सब्स्क्राइब गर्नुहोस् टेक कुरा एफ्टी च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा आउने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु नमस्कार, हजुरलाई टेक कुरा एफ्टी च्यानलमा स्वागत छ। साथीहरु मलाई फेसबुक मेसेजमा अथवा भिडियोको मेरो युट्युब भिडियोको कमेन्टमा धेरै साथीहरुले एतराज एप बारे विभिन्न जानकारीहरु सोध्नु भएको हुन्छ र मलाई जानकारी भएसम्म मैले विभिन्न टाइममा हजुरलाई जानकारी दिने गरेको पनि छु। यो भन्दा पहिले मैले धेरै एतराज एपलाई कसरी रेजिस्टर गर्ने र एतराज एप तपाईको मोबाइलमा किन सपोर्ट गरिरहेको छैन, सपोर्ट गर्नको लागि के कुराहरु चाहिन्छ भन्ने बारेमा पनि भिडियो बनाइसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ त्यो भिडियो। साथै आजभोलि धेरै साथीहरुले मलाई एतराज एपमा तपाईको मुनि टाइम र डेट लेखेको ठाउँमा लकको चिन्ह आइरहेको छ, यो किन आएको हो, कसैकोमा लक अनलक भएको आएको छ, कसैमा लक भएको आएको छ भनेर क्वेशन गर्नु भएको छ। तो कसैको माथि कलर आउने ठाउँमा तपाईको ग्रीन कलर आउने ठाउँमा क्वेशन मार्कको चिन्ह आएको छ हैन, कसैको येलो आएको छ, के गर्नुपर्छ ग्रीन ल्याउनलाई भन्ने धेरै यस्तै क्वेशनहरु मलाई प्रायः सोधिरहनु भएको हुन्छ। आजको यस भिडियोमा हजुरहरुलाई ती सम्पूर्ण कुराहरुको बारेमा जानकारी दिन चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौं। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु यदि हजुरहरुले हाम्रो टेक कुरा एफ्टी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने टेक कुरा एफ्टी च्यानललाई सब्स्क्राइब गर्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरुमा मैले आउने यस्तै भिडियोहरु हजुरका आइपुगोस् सबैभन्दा पहिले। साथै यस भिडियो मन परेमा साथीहरु भिडियोलाई एक लाइक गरिदिनु होला। आउनुहोस् भिडियोतर्फ लागौं साथीहरु। त्यसको लागि सबैभन्दा पहिला म हजुरहरुलाई मेरो मोबाइलमा भएको एतराज एपलाई ओपन गरेर देखाउँछु। म जस्ट मेरो मोबाइल भएको एतराज एपलाई यसरी ओपन गर्छु। लोकेसनको परमिसन मागेछ, ओके, अनि स्टार्टमा क्लिक गरे। स्मार्टमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ मेरो डेट देखाएको छ, टाइम देखाएको छ, सबै नर्मल छ, ठिक छ। तर मेरो यहाँ देख्न सक्नुहुन्छ मुनि तपाईको यहाँनेर मेरो लकको चिन्ह देखाएको छैन। तर आजकल धेरै साथीहरुको यसको यो टाइमको यतापट्टि लकको चिन्ह देखाएको छ, त्यसपछि त्यसलाई कसैको पहेँलो कलरमा त्यसलाई अनलक देखाएको छ भन्दै कसैको यो ठाउँमा जो मेरो टाइमको देखे यता पिएम लेखेको छ यो ठाउँमा लकको चिन्ह देखाएको छ। र आजकल धेरै साथीहरुले पहिलो नदेखाएको यस्तो नर्मल यस्तो हुन्छ, त्यसपछि तपाईको कसैको चाहिँ लकको चिन्ह देखाएको हुनाले किन हाम्रो चाहिँ लकको चिन्ह देखाएको के गरेको भनेर धेरै साथीहरुले मलाई सोध्नु भएको थियो। र यस विषयमा सबैलाई देखाउँछ भन्ने त्यति थाहा छैन, तर धेरै साथीहरुले आजकल मलाई यस विषयमा क्वेशन सोध्नु भएको छ, किन यहाँनेर यसरी लकको चिन्ह आउँछ, ग्रीन कलरमा लक लागेको भनेर आउँछ भनेर सोध्नु भएको थियो। तर धेरैको आएन र मेरो पनि देख्न सक्नुहुन्छ मेरो पनि लकको चिन्ह देखा छैन। एकचोटि हामी यसलाई यो एपलाई प्ले स्टोरबाट अपडेट गरेर हेरौँ। अपडेट गरेपछि यो लकको चिन्ह आउँछ कि नै, के छ यसको अवस्था। त्यसलाई जस्ट म प्ले स्टोरमा गएँ। प्ले स्टोरमा गएर यहाँ यसरी एतराज एप कतार भनेर सर्च गरेँ। एतराज सर्च गरेपछि देख्न सक्नुहुन्छ मेरो यो अपडेट गर्ने देखाइरहेको छ मुनि माथि। जस्ट मैले यसलाई यसरी अपडेटमा क्लिक गरेँ र यो अपडेट हुँदैछ साथीहरु। यसलाई अपडेट हुन दिउँ। अपडेट भइसकेपछि के कस्तो देखाउँछ एकचोटि चेक गरेर हेरौँ। तपाईहरुले जुन पहिलेको सिस्टम पहिलेको एप थियो त्यसमा तपाईको यस्तो यो लकको चिन्ह देखाउँदैन थियो। अनि पहिलेको फोन यो पुरानो एप्सहरुमा तपाईको पुरानो भर्जनमा तपाईको त्यहाँ मुनि टाइम एन्ड डेट देखाउन दिन्थ्यो। अहिले यो एपलाई अपडेट गरेपछि टाइम एन्ड डेट देखाउने, त्यसपछि तपाईको त्यहाँ लकको चिन्ह पनि आउने भएको छ। त्यसकारणले तपाईको लक देखाएको र त्यो लकको अर्थ के हो र किन देखाएको भन्ने बारेमा पनि म पछाडी कुरा गर्नेछु। पहिले यसलाई हामी अपडेट हुन दिउँ। मेरो नेटवर्क आजभोलि प्रायः सबैको यो कोभिड-19 को कारणले गर्दा सबै नेटवर्कहरु अलि बिजी नै छन्, पहिलेको भन्दा अलि स्लो चलिरहेको छ, किनकि सबै मान्छेहरु घरमा भएर नेटको युज धेरै गर्ने भएको हुनाले पहिलेको तुलनामा अहिले अलि स्लो चलिरहेको छ नेट। नत्र यति बेलामा यो डाउनलोड भइसक्नुपर्ने हो हैन, तर हल्का स्लो भइरहेको छ, यो हल्का टाइम ल्याइरहेको छ डाउनलोड हुनलाई। ओके, वेट गरौँ कति टाइम लिन्छ यसले डाउनलोड हुनलाई। त्यसपछि अर्को साथीहरु जस्तो तपाईहरुको एतराज एपको जो ग्रीन सिग्नल आउनुपर्ने ठाउँमा तपाईहरुको क्वेशन मार्क आएको धेरै साथीहरुले पनि मलाई सोध्नु भएको छ, किन क्वेशन मार्क आएको हो भनेर। त्यो के हो त भन्दाखेरि तपाईको मोबाइल एकदमै पुरानो जुन एन्ड्रोइड भर्जन पनि पुरानो र पहिले डाउनलोड गरेको एतराज एप छ भनेपछि तपाईको अहिले त्यसमा माथि क्वेशन मार्क देखाउँछ। यदि त्यसलाई तपाईले अपडेट गर्नु भएको छैन त्यो एपलाई भनेपछि तपाईको माथि यसरी क्वेशन मार्क जुन म देखाउँछु तपाईलाई यसरी जुन यो ग्रीन कलर आउनुपर्ने हो हेल्थको यो ठाउँमा तपाईको क्वेशन मार्क आएको देखाएको होला। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले आफ्नो एपलाई जसरी अहिले म आए यसरी गुगल प्ले स्टोरमा आउनुहोस् र गुगल प्ले स्टोरमा आएर तपाईको एतराज एप कतार सर्च गर्नुहोस् अथवा तपाईको इन्स्टल यसरी यो माथिको 3 लाइनमा क्लिक गर्नुहोस् लेफ्ट साइडको। त्यसपछि माइ एप्स एन्ड गेममा क्लिक गर्नु, अनि यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको मोबाइलमा तपाईले इन्स्टल गर्नुभएको सम्पूर्ण एपहरु यहाँ देखाउनेछ। त्यसपछि तपाईको यहाँ यदि कुनै एप को जस्तो देख्न सक्नुहुन्छ मैले यो धेरै एपहरुको अपडेट मागिरहेको छ यसरी तपाईको अपडेट देखाएको छ भने चाहिँ तपाईले त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ र अपडेट गरिसकेपछि तपाईको मोबाइलमा सपोर्ट गर्छ ठीक छ भनेपछि तपाईको क्वेशन मार्क देखाउँदैन तपाईको ग्रीनमा आइहाल्छ यदि ग्रीन छ ठीक छ राम्रो छ भनेपछि तपाईको यदि क्वेशन मार्क देखाएको छ के छ भने चाहिँ तपाईले यो प्ले स्टोरमा आएर एपलाई अपडेट गर्नुपर्ने हुन्छ र अपडेट गरिसकेपछि तपाईको नर्मल्ली पहिलेको जस्तै चलिहाल्छ र यदि तपाईको पुरानो भर्जन भएर तपाईको एपमा जुन यो ग्रीन सिग्नल आउनु पर्ने अथवा तपाईको जो टाइम डेट एन्ड टाइम देखाएको छैन पुरानो भर्जनमा भनेपछि तपाईले अपडेट गरिसकेपछि तपाईको यहाँ यसरी डेट एन्ड टाइम हुने यो देख्न सक्नुहुन्छ डेट अनि टाइम देखाउनेछ पहिलेकोमा सुरुमा जुन यो आउँदाखेरि त्यो देखाउँदैन थियो यो पछि अपडेट गरेर डेट एन्ड टाइम आउने हुन भएको छ र अहिले अपडेट गर्दै छु मैले सायद त्यो अपडेट गरेपछि तपाईलाई यहाँ एउटा लकको सिग्नल पनि मिल्नेछ यसबारेमा म जानकारी दिन्छु त्यसलागि पहिला हामीले यसलाई डाउनलोड हुँदासम्म वेट गर्नुपर्ने हुन्छ तर नेटवर्क प्रब्लमले गर्दा हल्का ढिलो भइरहेको छ डाउनलोड गर्नको लागि त्यस्तै धेरै साथीहरुको सपोर्ट गरिरहेको छैन जस्तो पहिला सपोर्ट गर्थे तर अहिले सपोर्ट गरिरहेको छैन भन्ने पनि क्वेशन आएको छ पहिला चाहिँ मेरो यो फोनमा चलेको थियो पछि मैले यसलाई अपडेट गरे त्यसपछि चलिरहेको छैन अथवा क्वेशन मार्क देखाइरहेको छ भनेर पनि धेरै साथीहरुले सोध्नु भएको छ त्यो के कारणले हो त भन्दाखेरि साथीहरु तपाईको पहिला यो एपलाई मोबाइलमा सपोर्ट गर्नको लागि मैले यो भन्दा पहिले पनि कुन कुन मोबाइलमा चल्छ के गर्छ भनेर भिडियो बनाइसकेको छु यदि हजुरले हेर्नु भएको छैन भने हेर्न सक्नुला पहिला के थियो त भन्दाखेरि एन्ड्रोइड 5.0 भन्दा माथिको भर्जनमा यो एप काम गर्थ्यो तर अहिले यो अपडेट गरेपछि के भएको छ त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो कम्प्लिटली डिभाइस रिक्वायरमेन्ट भनेको छ त्यसलाई तपाईलाई अहिले एन्ड्रोइड फोनमा चाहिँ 6.0 अथवा त्योभन्दा माथि चाहिन्छ यहाँ देख्न सक्नुहुन्छ 6.0 एन्ड अप बिफोर डाउनलोडिङ द एप भनेको छ तपाईको मोबाइलको एन्ड्रोइड भर्जन जो एन्ड्रोइड ओएस हुन्छ त्यो तपाईको सेटिङमा गएर हेर्न सक्नुहुन्छ सेटिङमा देखाएको हुन्छ त्यसमा यो 6.0 अथवा त्योभन्दा बढीको हुनुपर्छ अहिले यो सपोर्ट गर्नलाई भनेको छ अनि एप्पलमा आईओएस ओएसमा तपाईको चाहिँ 13.1 अथवा त्योभन्दा बढीको चाहिन्छ आइफोनहरुमा आइफोनहरु पनि धेरैमा सपोर्ट गरेको छैन साथै यहाँ तपाईको आइफोन कुन कुन आइफोनहरुमा सपोर्ट गर्छ भनेर आइफोनको मोडेलहरु पनि दिएको छ यो स्क्रिनमा देखाएको तपाईले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ यदि तपाई आइफोन युजर हुनुहुन्छ भने चाहिँ यहाँ देखाएको मोडेलहरुमा चाहिँ सपोर्ट गर्छ यो बाइकहरुमा सपोर्ट गर्दैन आइफोन पनि हैन त अनि एन्ड्रोइड चाहिँ अब धेरै मोडेलहरु भएको हुनाले एन्ड्रोइडको नामहरु चाहिँ देखाएको छैन तर तपाईको एन्ड्रोइडको म तपाईलाई जस्तो बताउँछु सेटिङमा गएर तपाईको आफ्नो एन्ड्रोइड मोबाइलको सेटिङमा जानुस् यसरी सेटिङमा गएपछि मेरो सुरुमै देखाएको छ यदि तपाईको सुरुमा देखाएको छैन भने चाहिँ यता मुनितिर पनि देखाएको हुन सक्छ यो अबाउट फोन भन्नेमा जानुस् यसरी अबाउट फोनमा गएपछि तपाईको यदि तपाईको पहिला चेक गर्नुस् यहाँ देख्नुहुन्छ यसरी एन्ड्रोइड भर्जन मेरो एन्ड्रोइड भर्जन हो एन्ड्रोइड भर्जन 10QPA1 छ मेरो एन्ड्रोइड भर्जन 10 छ हैन त्यस्तै तपाईको एन्ड्रोइड भर्जन 6.0 भन्दा माथिको भो भने सपोर्ट गर्छ यदि 6.0 भन्दा मुनि छ भने चाहिँ तपाईको सपोर्ट गर्दैन त्यही भएर यो एन्ड्रोइड भर्जन चेक गर्नु होला र यो एन्ड्रोइड भर्जन कसैको चाहिँ तपाईको सफ्टवेयर अपडेट गर्नुभयो मोबाइलको भने पनि बढ्न सक्छ यदि अपडेट दिएको छ भने चाहिँ तपाईले त्यसलाई जस यो सिस्टम अपडेटमा क्लिक गर्नुस् यसरी अनि मेरो देख्न सक्नुहुन्छ नो अपडेट अवेलेबल भनेको छ मैले अलरेडी अपडेट गरेको छु त्यही भएर मेरो अहिले अपडेट देखाएको छैन यदि तपाईको अपडेट देखाएको छ भने चाहिँ मोबाइलको सफ्टवेयरलाई अपडेट गर्नुस् र अपडेट गरेर यदि तपाईको 6.0 भन्दा बढीको एन्ड्रोइड भर्जन आयो भने पनि तपाईको सपोर्ट गर्छ यसरी त्यसैले तपाईको जुन साथीहरुको मोबाइलमा सपोर्ट गरिरहेको छैन उहाँहरुको के हो त भन्दाखेरि एन्ड्रोइड भर्जन कम भएर त्यो कम भएको मोबाइलमा यो अहिले सपोर्ट गरिरहेको छैन त्यसकारणले सपोर्ट नभएको देख्न सक्नुहुन्छ मेरो यो अहिले ओपन भइसकेको छ डाउनलोड अपडेट भइसकेको छ त्यसपछि म एकचोटी यसलाई यो एतराज एपलाई क्लोज गर्छु त्यसपछि पुनः ओपन गर्छु हेरौं त्यहाँ लकको साइन आउँछ कि आउँदैन है त त्यसपछि फेरि म यो एतराजमा गए त्यसपछि जस यसरी यसलाई ओपन गरे यसरी ओपन हुँदैछ देख्न सक्नुहुन्छ साथीहरु त्यसपछि जस स्टार्टमा क्लिक गरे मैले र देख्न सक्नुहुन्छ अब मेरो यो यसरी क्वेशन मार्क देखाएको छ देख्नुभयो यही कारणले धेरै साथीहरुको अपडेट गरेपछि यस्तो यो क्वेशन मार्क किन देखाएको त भन्दाखेरि तपाईले यसलाई अहिले अपडेट गरिसकेपछि यसलाई भेरिफाई गर्नुपर्छ यो ग्रीन सिग्नल आउनलाई देख्न सक्नुहुन्छ मेरो क्वेशन मार्क देखाएको छ यसै कारणले गर्दा यो क्वेशन मार्क धेरै साथीहरुको आएको किन भन्छ भन्दाखेरि मुनि देख्न सक्नुहुन्छ यो लकको मेरो पहिलो अनलक भएको देखाएको छ लकको चिन्ह अघि थिएन हैन अहिले अपडेट गरेपछि यो देखायो अनि प्रेस टु भेरिफाई भनेको छ अब यो के हो त भन्दाखेरि तपाईको एप तपाईले आफै युज गरिरहनु भएको छ कि अथवा अरू कसैले गर्नु भएको छ के छ भनेर तपाईको भेरिफाई गर्नको लागि यस्तो देखाएको हो अहिले यो अनलक छ पहिलो छ भेरिफाई भएको छैन र यसलाई मैले प्रेस गरे भने यो भेरिफाई हुनेछ अनि ग्रीन आउनेछ यो लकको चिन्ह त्यो हो त त्यसैले गर्दा यस्तो देखाएको जसरी हेर्नुला म यो लकमा प्रेस गर्छु यसरी लकमा प्रेस गरेपछि मैले यो भेरिफाई भयो मैले युज गरिरहेको छु भनेर अब म स्टार्ट गर्छु अनि एक्सेप्ट भयो अब मलाई पुनः रजिस्टर गर्नमा देखाएको छ अहिले धेरैको प्रब्लम यही भएको छ पहिले चलिरहेको थियो अहिले चलिरहेको छैन भन्ने धेरै साथीहरुले सोध्नुहुन्छ मलाई अहिले यस्तो देखाएको छ र पहिलेको एतराज एप तपाईको कतार आइडी नभएपछि रेजिस्टर गर्न मिल्दैन थियो अहिले चाहिँ रेजिस्टर गर्न मिल्छ देख्नुहुन्छ भिसा रेजिस्टर भनेको छ कतार आइडी नभएकोले पनि भिसाबाट रेजिस्टर गर्न सक्नुहुन्छ यदि क्यूआईडी छ भने चाहिँ तपाईले क्यूआईडी बाट पनि यसरी रेजिस्टर गर्न सक्नुहुन्छ मलाई पुनः अब रेजिस्टर गर्नको लागि प्रोसेस देखाउँदै छ जसमा तपाईलाई प्रोसेस रेजिस्टर गरेर पनि देखाउँछु म एकदमै छिटो रेजिस्टर गरेर देखाउँछु तपाईलाई यस्तो छ साथीहरु तपाईको पहिला रेजिस्टर गर्नु भएको छ भने पनि अहिले अपडेट गरेपछि तपाईको यस्तो देखाउन थालेको छ धेरै त्यही भएर धेरै साथीहरु झुक्किनु भएको छ आजभोलि के भएको हो हाम्रो यस्तो भनेर त्यसै कारणले अहिले धेरै यो अपडेट एप अपडेट भएपछि धेरैलाई कन्फ्युजन छ जस्ट गेट भेरिफिकेसन कोड गरे त्यसपछि पुनः रेजिस्टर गर्नुपर्ने प्रोसेस देखायो अनि मेरो मोबाइलमा एउटा कोड आउने छ 157701 यो कोडलाई फिल गरे अनि ध्यान राख्नु चाहिँ कुल नट गेट एपीआई की भनेको छ अब धेरैको अहिले यही प्रब्लम आएको छ मेरो पनि अब सेम प्रब्लम भइसक्यो मैले तपाईलाई जस्ट एक्जाम्पलको लागि यस बारेमा देखाउन जाँदै थिए तर यो प्रब्लम भइसक्यो अब मैले यसको लागि यदि तपाईले पनि यस्तो प्रब्लम फेस गरिरहनु भएको छ भनेपछि यो एतराज एपको 190 मा कल गर्नुपर्ने हुन्छ यदि त्यस्तो के प्रब्लम आएमा अब मेरो पनि सेम प्रब्लम सुरु भइसक्यो त्यही भएर अहिले धेरै साथीहरुको यस्तै प्रब्लम भएको कारणले गर्दा झुकिनु भएको छ के भएर हो भनेर मलाई पनि ठूलो प्रब्लम आइसक्यो अब यहाँ भई के कारणले अहिले यस्तै नै चलिरहेको छ यसको यो एप अपडेट गरेपछि धेरै साथीहरुलाई कन्फ्युजन भएको छ जसमा मेरो पनि तपाईको अगाडि देख्न सक्नुहुन्छ मैले यसलाई अपडेट गरे तर यो राम्रोसँग चलेन काम गरेन अब मेरो रजिस्टर छ सब डिटेल सही हान्दाखेरि पनि यो चलिरहेको छैन फेरि ट्राई गर्छु म एकचोटी र धेरै चोटी ट्राई गर्ने भने चाहिँ उताबाट सिस्टममा यसलाई ब्लक पनि गरिदिहाल्छ अहिले र यो कोड फिल भयो अनि रजिस्टर गरे मैले सब डिटेल सही छ हैन तर पनि देख्नुहुन्छ कुलनट गेट एपीआई की भनेको छ धेरैकोमा यो प्रब्लम आइरहेको छ साथीहरु र अब यो प्रब्लम सल्भ गर्नलाई हामीले 109 मै कल गर्नुपर्ने हुन्छ यदि हामीले धेरै यसलाई ट्राई गर्यौं हामीले यसलाई धेरै रेजिस्टर गर्ने यसरी धेरै रेजिस्टर गर्ने कोसिस गर्यौं भनेपछि हाम्रो तपाईको सिस्टममा ब्लक गर्दै हाल्छ त्यसको लागि हामीले 109 मा कल गरेर बुझ्नुपर्ने हुन्छ यो छ साथीहरु यसको प्रब्लम यही बारेमा मैले हजुरहरुलाई जानकारी दिए त्यही भएर भले यदि चलिरहेको छ ठीक छ भने चाहिँ त्यसलाई छेडखानी नगर्नु होला नत्र सेम प्रब्लम अहिले मेरो भएको जस्तै दोरिन सक्छ र कुन डिभाइसमा सपोर्ट गर्छ भन्ने मैले जानकारी दिइसके एन्ड्रोइड भर्जन 6.0 भन्दा माथिमा सपोर्ट गर्छ यो भन्दा पहिले भिडियो बनाएको थिए मैले त्यसमा 5.0 भनेर बताएको थिए किनकि त्यो बेलामा 5.0 भन्दा माथिमा सपोर्ट गर्थ्यो अहिले एपलाई अपडेट गरेपछि 6.0 भन्दा माथिकोमा सपोर्ट गर्ने भएको छ साथै यो लकको चिन्ह पनि किन भन्ने बारेमा जानकारी पाइसक्नु तपाईले त्यसकारणले तपाईको त्यो लक लगाएको देखाएको छ जसको ग्रीन लक भएको देखाएको छ त्यो चाहिँ राम्रो हो र यदि पहेँलो देखाएको छ भने चाहिँ तपाईले त्यो भेरिफाई गर्नुपर्ने हुन्छ त्यही कारणले गर्दा अहिले यो यस्तो प्रब्लम आइरहा र मैले तपाईको सामने अगाडि देखाइदिहाले कस्तो के प्रब्लम भनेर यसरी तपाईले यसको युज गर्न सक्नुहुन्छ र यसको बारेमा मलाई जहाँसम्म लाग्छ तपाईहरुको मनमा भएको कुराहरु तपाईले बुझ्नु भयो होला र साथै यदि तपाईको कसैको सपोर्ट गरिरहेको छैन भनेपछि पहिला सपोर्ट गर्यो तर पछाडि सपोर्ट गरिरहेको छैन भने चाहिँ तपाईको एन्ड्रोइड भर्जन कम भएर हो र मोबाइलमा त्यस्तो अरु कुनै एप्सको टाइम देखाइरहेको छैन डेट देखाइरहेको छैन भने चाहिँ तपाईले प्ले स्टोरमा गएर यसलाई अपडेट गर्न सक्नुहुन्छ यसरी हवस् त फेरि आगामी दिनहरुमा अन्य यस्तै भिडियो लिएर आउने छु अहिलेलाई चाहिँ बाइ बाइ टेक केयर